नमस्कार। एकता शान्ति र संस्कारको संवाहको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। संविधानको रक्षाको लागि परामर्श लिइरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको जिकिर। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको ज्यान गयो। सिनोफार्म कम्पनीद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई चीन सरकारको अनुमति, खोप 79% प्रभावकारी। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बिहिबार भएको खेलमा प्रदेश नम्बर 1 विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षाको लागि आफ्नो भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। बिहिबार विभिन्न पार्टी सम्बद्ध महिला संघका संयुक्त टोलीको ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको सम्बन्धमा आफूले यसअघि नै विज्ञप्ति निकालिसकेको र संविधानको रक्षाको लागि आफ्नो भूमिकाबारे परामर्श लिइरहेको बताउनु भएको हो। सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको समेत बताउनु भएको छ। सभामुख सापकोटाले संविधानको रक्षा, देश र जनताको हितमा सधैँ समर्पित भएर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। महिला संगठनहरूले बुझाएको ध्यानाकर्षण पत्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएको उल्लेख छ। उनीहरूले प्रतिनिधि सभा विघटनको घोषणा खारेज हुनुपर्ने माग समेत गरेका छन्। प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न नसके अब बन्ने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने भन्दै महिला संगठनहरूले चिन्ता व्यक्त गरेका छन्। ज्ञापन पत्र बुझाउनेहरूमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा प्रचण्ड माधव समूह सम्बन्ध, अखिल नेपाल महिला संघ, जनता समाजवादी सम्बन्ध, समाजवादी महिला संघ, राष्ट्रिय जनमोर्चा निकट, अखिल नेपाल महिला संघ, विवेकशील साझा पार्टी निकट, विवेकशील साझा महिला संघ रहेका छन्। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार बस्ने राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची तय गरेको छ। बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार दिउँसो 4 बजे बस्ने भनिएको राष्ट्रिय सभाको पहिलो बैठकको सम्भावित कार्यसूची तय गरेको हो। बैठकमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र राष्ट्रिय सभा अध्यक्षले पढेर सुनाउने, मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइनेछ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 अनुमोदनको लागि पेश हुनेछ भने अधिवेशनको पहिलो बैठक भएकोले संसदीय दलका नेताहरूले मन्तव्य राख्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद, काम, कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले औषधि तेस्रो संशोधन अध्यादेश 2077 पेश गर्ने तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 पेश गर्ने सम्भावित कार्यसूची
रहेको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्यद्वय सानु शिवा र सूर्यबहादुर केसी, प्रतिनिधिका पूर्व सदस्य ओमकार प्रसाद गौचन र राष्ट्रिय सभाका पूर्व सदस्यद्वय दीपक बहादुर गुरुङ र इन्द्रहाङ लिम्बूको निधनमा राष्ट्रिय सभा अध्यक्षले शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमले देश अनिश्चितताको बाटोमा गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा तेज तीर्थ ट्रस्टको आयोजनामा गरिएको एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले प्रतिनिधि सभा विघटनको कदमले लोकतन्त्र, संविधान, राष्ट्रियतालाई दूरगामी असर पार्ने र देश अनिश्चितताको बाटोतर्फ गइरहेको बताउनुभयो। उहाँले असंवैधानिक कदमलाई सच्याउन सबै देशवासीको जिम्मेवारी रहेको पनि बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले अदालत नेपाली जनताको आशा र भरोसाको संस्था भएकोले अदालतबाट न्याय हुनेमा सबै लोकतन्त्रवादी र आफ्नो पनि आशा रहेको विश्वास व्यक्त गर्नुभएको छ। यादवले 2033 सालमा बीपी कोइराला र गणेशमान सिंह क्षेत्रीय राजनीतिको जटिलताका कारण देशमा प्रजातन्त्र, राष्ट्रियता र शान्तिको निम्ति मेलमिलापको नीति लिएर नेपाल फर्किएको स्मरण गर्दै अहिलेको परिस्थितिमा क्षेत्रीय राजनीति झनै जटिल बनेको बताउनु भएको छ। नेपालको अहिलेको राजनीतिक अवस्थामा अन्तर्राष्ट्रिय ध्यान पनि केन्द्रित रहेको भन्दै पूर्व राष्ट्रपति यादवले यस्तो अवस्थामा लोकतान्त्रिक संस्थाहरूले आफ्नो कर्तव्य निर्वाह नगरे राष्ट्रलाई भलो नहुने बताउनुभयो। भूराजनैतिक समसामयिक अवस्थालाई चिन्तन गरी स्वस्थ विदेश नीति नल्याई राष्ट्रको जगेर्ना गर्न अप्ठ्यारो पर्ने पनि उहाँको भनाइ छ। पूर्व राष्ट्रपति यादवले राष्ट्र र राष्ट्रियताको दूरगामी प्रभावलाई विचार नगरी प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रलाई आघात पारिएको बताउनु भएको छ। राष्ट्रिय शक्ति मिलेर सबै समस्याको निदान हुने भन्दै उहाँले मेलमिलापको नीति आजको दिनमा अझ सान्दर्भिक भएर गएको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमले देशलाई सङ्कटमा धकेलेको आरोप लगाउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा गरिएको भर्चुअल संवादमा सभापति देउवाले प्रतिनिधि सभा विघटन गरेर ओलीले स्थिरतातर्फ लम्कँदै गरेको देशलाई सङ्कटमा धकेलेको बताउनु भएको छ। जनताको लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने क्रममा रहेकै बेला ओलीले असंवैधानिक कदम चालेकोले कांग्रेसले देशव्यापी विरोध गरेको उहाँको भनाइ छ। यसबारेको मुद्दा अदालतमा भएकोले दबाब नदिएको भन्दै देउवाले भन्नुभएको छ, अहिले यो विषय सर्वोच्च अदालतमा छ। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले सर्वोच्चलाई स्वतन्त्र रूपमा निर्णय गर्न वातावरण बनाइरहेका छौँ। सर्वोच्चले डर त्रासमा नपरी स्वतन्त्र रूपमा निर्णय गर्ने वातावरण बनोस् भनेर कांग्रेसले आन्दोलन रोकेर फैसला कुरिरहेको तर्क देउवाको छ। बीपी कोइरालाले सुरु गरेको राष्ट्रिय मेलमिलाप नीतिको सान्दर्भिकता झनै बढेको भन्दै सभापति देउवाले भन्नुभयो, बीपी कोइराला सिक्किमलाई भारतमा गाभिएपछि नेपालमाथि पनि सङ्कट आउन लाग्यो भन्दै राष्ट्रिय मेलमिलाप नीति लिएर फर्कनु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेपालको अन्तर्राष्ट्रिय उडानलाई कालो सूचीमा राख्ने निर्णयको अन्तर्वस्तु केलाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीमा राख्ने विषयलाई फरक ढङ्गले हेर्नुपर्ने बताउनु भएको हो। नेपालको योग्यता नपुगेका कारण हो अथवा कुनै पनि देशको स्वार्थको कारण कालो सूचीमा राखिएको हो भन्ने सम्बन्धमा अन्तर्वस्तु केलाएर हेर्नुपर्ने बताउनुभयो। कसैले कालो सूचीमा राखेर आफ्ना स्वार्थ पूरा गर्नको लागि अतिरिक्त दबाब दिन खोजेको हो भने अन्तर्राष्ट्रिय समुदायलाई झन् भन्न सक्नुपर्ने पनि मन्त्री ढकालले बताउनु भएको छ। देशभर 55वटा एयरपोर्ट रहेकोमा 36वटा कालोपत्री गरिएको र त्यसमा पनि 35वटा मात्रै सञ्चालनमा रहेको बताउनुभयो। 20वटा एयरपोर्ट सञ्चालनमा आउन नसक्नुले राजनीतिक पहुँच र शक्तिको आधारमा एयरपोर्ट बनाइएको स्पष्ट हुने बताउनुभयो। कार्यक्रममा प्राधिकरणका महानिर्देशक राजन पोखरेलले कोभिडका कारण नेपालको उड्डयन क्षेत्रमा अरबौं रुपैयाँ नोक्सानी भएको बताउनु भएको छ। नेपाल वायु सेवा निगमले झण्डै 5 अर्ब, हिमालयन एयरलाइन्सले झण्डै 2 अर्ब र आन्तरिक तर्फका हवाई जहाज र हेलिकप्टर अपरेटरहरूले करिब 10 अर्ब 62 करोड रुपैयाँ नोक्सानी बेहोर्नु परेको महानिर्देशक पोखरेलले बताउनु भएको छ। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ।
वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकहरूले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन माध्यमबाट आवेदन दिए श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको हो। भोलिदेखि नै अनलाइन आवेदन भरेर पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनु भएको छ। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनको लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुने पनि उहाँले बताउनु भएको छ। एक पटक विभागबाट आइडी लिएका, फिङ्गर प्रिन्ट गराएका, बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाएपछि अनलाइनबाटै आवेदन दिएर निःशुल्क सेवा लिन सकिने व्यवस्था गरिएको दाहालले बताउनु भएको छ। अबको 2 महिनाभित्रमा नयाँ श्रम स्वीकृति पनि अनलाइन मार्फत दिन सक्ने गरी काम भइराखेको उहाँले बताउनु भएको छ। नेपालमा थप 534 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6000 PCR परीक्षण गर्दा देशभर पछिल्लो 24 घण्टामा 534 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,60,593 पुगेको छ। बिहीबार देशभर 6,378 जना सक्रिय संक्रमित रहँदा क्वारेन्टाइनमा रहनेको सङ्ख्या 362 छ। पछिल्लो 24 घण्टामा थप 447 जना निको भएसँगै अहिलेसम्म 2,52,359 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। बितेको 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेको सङ्ख्या 1856 जना पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। संविधानको रक्षाको लागि परामर्श लिइरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको जिकिर। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको ज्यान गयो। सिनोफार्म कम्पनीद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई चीन सरकारको अनुमति। खोप 79% प्रभावकारी। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बिहीबार भएको खेलमा प्रदेश नम्बर 1 विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी ओली निर्वाचन हुनेमा आफै विश्वस्त नरहेको बताउनु भएको छ। 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा नेपाली काङ्ग्रेस चितौनले आज आयोजना गरेको राष्ट्रिय मेलमिलाप नीति र बिपी कोइराला विषयक 1 दिवसीय प्रवचन कार्यक्रममा बोल्दै उहाँले अलोकतान्त्रिक निर्णय भएकोले ओलीलाई समेत निर्वाचन हुनेमा विश्वस्त हुन सक्नु भएको छैन। संविधानमा नभएको अधिकारको प्रयोग गरेर सरकारले देशलाई राजनैतिक अन्धकारतर्फ धकेलेको उहाँको आरोप रहेको छ। अहिलेको समयमा काङ्ग्रेस जिम्मेवार बन्नुपर्ने भन्दै उहाँले राजनैतिक अस्थिरता अन्त्यको लागि काम गरेर देखाउने समय आएको बताउनु भएको छ। अहिलेको राजनैतिक अस्थिरताको अन्त्यको लागि काङ्ग्रेस जिम्मेवार भएर काम गर्नु आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, राजनैतिक उतार चढाव हुँदा काङ्ग्रेसले बागडोर सम्हालेको हो, अहिले फेरि त्यो काम गर्नु आवश्यक छ। अहिले संविधानको मर्म विपरीत सरकार अघि बढेकोले अस्थिरता बढेको उहाँले बताउनु भएको छ। यसको लागि काङ्ग्रेसले संविधानको मर्मलाई ख्याल गर्दै अघि बढ्नु आजको आवश्यकता रहेको सिंहले बताउनु भएको छ। सरकारले संसद भङ्ग गर्नु संविधान विपरीत हो उहाँले भन्नुभएको छ। अहिले आफ्नो नेतृत्वमा बनेको संविधानको रक्षाको लागि काङ्ग्रेस लाग्नु आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र संविधान जोगाउनको लागि जिम्मेवार बन्नुपर्ने भन्दै उहाँले भन्नुभएको छ, अहिले जनताले स्थिरताको लागि नेकपालाई स्पष्ट बहुमत दिएको हो, तर त्यो पुरा भएन। विक्रमसम्म 2033 सालमा बिपी सहितका नेताहरू राष्ट्रको हितको लागि आफूमाथि 8वटा मुद्दा हुँदा पनि नेपाल आएको स्मरण गर्दै उहाँले अहिले राष्ट्रपति जिम्मेवार नेतृत्व नभएको बताउनु भएको छ। जनताको लागि बनेको पार्टीले अहिले जनताको पक्षमा काम गर्न नसकेको र महाधिवेशन समेत हुन नसक्नु गलत भएको उहाँको भनाइ छ। पार्टी नेतृत्वले सही समयमा सही निर्णय लिनुपर्ने भन्दै उहाँले अहिलेको अवस्थामा पार्टीले निर्णय लिन नसक्नु कमजोरी भएको बताउनु भएको छ। पार्टीको महाधिवेशन फागुनमा हुन नसक्ने भन्दै उहाँले संविधान अनुसार वैधानिकतालाई ख्यालमा राख्दै महाधिवेशन गराउनु पर्ने बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। स्थानीय बजारमा आज पहेँलो धातुको मूल्य प्रति तोला रु 100ले ओह्रालो लागेको छ। छापावाला सुन प्रति तोला रु 92,300मा कारोबार हुने गरी तोकिएको छ। छापावाला सुन बुधबार भने प्रति तोला रु 92,400मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला रु 91,850मा कारोबार हुने गरी मूल्य निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। प्रति तोला रु 91,950मा बुधबार कारोबार भएको तेजाबी सुन समेत तोलामा रु 100ले घटेको छ। यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीन सरकारले सिनोफार्म कम्पनीद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई अनुमति दिएको छ। चिनिया कम्पनी सिनोफार्मका अनुसार यो खोपको प्रभावकारिता 79% छ। सिनोफार्मको खोपलाई अनुमति दिएसँगै एसियामा फैलिएको कोरोना भाइरसको प्रभाव घटाउन यो खोप महत्त्वपूर्ण पाइला हुने चिनिया अधिकारीहरूले बताएका छन्। यसअघि नै सिनोफार्मद्वारा तयार पारिएको कोभिड विरुद्धको खोप आपतकालीन प्रयोग अन्तर्गत 45 लाख चिनिया नागरिकलाई दिइसकिएको छ। खोप दिएकाहरूमा खास गरी स्वास्थ्यकर्मी र विदेशमा काम गर्न जाने चिनिया नागरिक रहेको चिनिया स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। बुधबार मात्र सिनोफार्मले आफूले विकास गरेको खोप 79.34% सफल रहेको घोषणा गरेको थियो। पश्चिमा मुलुकका फार्मास्युटिकल कम्पनीहरू फाइजर र मोडर्नाले विकास गरेको खोपहरू क्रमशः 95 र 94% सफल रहेको दावी गरिएको थियो। चिनिया स्वास्थ्य प्रशासनका उप-आयुक्त चेन सेफीले सिनोफार्मको खोपलाई सशर्त अनुमति दिएको जानकारी दिनुभएको छ। अब सिनोफार्मले यो खोपलाई बजारमा बिक्री गर्न पनि अनुमति पाएको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले प्रदेश 1सँग लज्जास्पद हार बेहोरेको छ। बिहिबार भएको समूह चरणको अन्तिम खेलमा प्रदेश नम्बर 1ले गण्डकी प्रदेशलाई 140 रनले पराजित गरेको हो। 148 रनको लक्ष्य पछ्याएको गण्डकी 8 ओभरमा 7 रन जोड्दा अलआउट भयो। गण्डकीका 9 खेलाडीले खाता खोल्न सकेनन्। गण्डकीका कुसुम गोदार र सोनिया थापाले मात्र समान 2-2 रन बनाए। 3 रन अतिरिक्त पाएको थियो। गण्डकीलाई सस्तेमा आउट गर्न प्रदेश 1 की सङ्गीता राईले 5, शबनम राईले 4 र
अफसरी बेगमले 1 विकेट लिए। लमही क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 1 विकेट गुमाएर 147 रन बनाएको थियो। ओपनर काजल श्रेष्ठ र रोमा थापाले अर्धशतकीय इनिङ्स खेले। कप्तान रुबिना छेत्रीले 15 रन बनाइन्। ओपनर काजलले नटआउट 52 र रोमाले नटआउट 51 रन बनाइन्। गण्डकीकी कुसुम गोदारले 1 विकेट लिइन्। जितपछि प्रदेश 1 समूह बी को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। फाइनल प्रवेशको लागि अब समूह बी को विजेता प्रदेश 1ले लुम्बिनी प्रदेशसँग, सुदूरपश्चिम प्रदेशले समूह ए को विजेता एपीएफसँग खेल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। संविधानको रक्षाको लागि परामर्श लिइरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको जिकिर। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको ज्यान गयो। सिनोफार्म कम्पनीद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई चीन सरकारको अनुमति, खोप 79% प्रभावकारी। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बिहिबार भएको खेलमा प्रदेश नम्बर 1 विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।